येशु ख्रिस्टको नाममा यहाँ सबैजनालाई जय मसी एरोमा यहाँहरूलाई स्वागत छ। आजको यस बिहानको समयमा वचनको शीर्षक रहेको छ, चिन्ता गर्न इन्कार गर्नुहोस्। मत्ती 6:27, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? आज के तपाईँ कुनै विषयमा चिन्तित हुनुहुन्छ? चिन्ता गर्नुको मतलब केही कुरालाई मनमा बारम्बार घुमाउन अनुमति दिनु हो। परमेश्वरले तपाईँले कुनै कुराको बारेमा चिन्ता लिनुभएको चाहनुहुन्न। उहाँलाई थाहा छ कि चिन्ताले तपाईँको शान्ति र आनन्दलाई चोर्दछ। यसले तपाईँको जीवनको प्रत्येक क्षेत्रलाई असर गर्छ। के तपाईँले बिरामी हुने गरी चिन्तित नहुनुहोस् भन्ने भनाइ सुन्नुभएको छ? किनभने चिन्ताले तपाईँको शरीरलाई असर गर्दछ, यसले तपाईँको निन्द्रालाई असर गर्दछ। चिन्ताद्वारा तपाईँले केही प्राप्त गर्न सक्नुहुन्न। वास्तवमा तपाईँले बहुमूल्य क्षणहरू गुमाउनुहुनेछ जुन तपाईँले फेरि कहिल्यै पछाडि फेर्न सक्नुहुन्न। शुभ समाचार यो हो कि परमेश्वरले तपाईँलाई चिन्तामाथि विजय प्राप्त गर्न सक्नुहुने प्रतिज्ञा गर्नुभएको छ। यो उहाँमा भरोसा गरेर छनौट गर्न सकिन्छ। जब तपाईँ आफ्नो चिन्ता उहाँमा राख्नुहुन्छ, उहाँले तपाईँलाई शान्ति दिनुहुनेछ। तपाईँको जीवनमा चिन्ताको अन्त्य गर्न आजै निर्णय गर्नुहोस्। तपाईँको विश्वासलाई भर्न र तपाईँको दिमागलाई परमेश्वरका प्रतिज्ञाहरूमा भर्नुहोस्। जब तपाईँ परमेश्वरको वचनमा केन्द्रित गर्नुहुन्छ, तपाईँले चिन्ता हटाउनुहुनेछ र तपाईँको हृदयलाई विश्वास र आशाको साथ भर्नुहुनेछ र आशिषपूर्ण जीवनमा अगाडि बढ्न तपाईँले सामर्थ्य पाउनुहुनेछ जुन तपाईँको लागि भण्डार गरिएको छ। आउनुहोस् हामी आजको वचनको लागि प्रार्थना गर्नेछौँ। स्वर्गीय बुबा, आज म आफ्नो जीवनमा चिन्ताको अन्त्य गर्ने छनौट गर्दछु। तपाईँका प्रतिज्ञाहरू अध्ययन गरेर र मेरो जीवनमा तपाईँको वचन घोषणा गरेर आफ्नो विश्वासलाई भर्ने छनौट गर्दछु। मलाई आज र हरेक दिन तपाईँमाथि पूर्ण भरोसा राख्न मद्दत गर्नुहोस्। यीशुको नाममा आमेन। यहाँहरूको दिन शुभ रहोस्। जय मसीह। बिस्तारै बिस्तारै मिलाउँदै जाँदैछु म, बिस्तारै बिस्तारै तिम्रो छेउमा आउँदैछु, बिस्तारै बिस्तारै तिमी जस्तै हुँदैछु म। तिमीसँग हिँड्दै जाँदा बाटो बिराउँछु कि कतै, सोचे जस्तो हुन्न होला भनी मलाई डर लाग्छ। तिमीसँग हिँड्दै जाँदा बाटो बिराउँछु कि कतै, सोचे जस्तो हुन्न होला भनी मलाई डर लाग्छ। भरो